तपाई अहिले हेर्दै हुनुहुन्छ दुधोली नगरपालिकाको पहिलो खबर पत्रिका दुधोली साप्ताहिकको युट्युब च्यानल। तपाईलाई यो च्यानल कस्तो लाग्छ कृपया कमेन्ट लाइक र शेयर गरिदिनु होला। साथै तपाईले प्रत्यक्ष सम्पर्क गरेर हामीलाई प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। सिन्धुलीको दुधोली नगरपालिकामा आज चलेको हावाहुरीले दुधोलीका एसएनजी ग्रिल उद्योगमा क्षति पुगेको छ। भारी वर्षासँगै आएको हावाका कारण उद्योगका छाना उडाएर क्षति पुगेको हो। ग्रिल उद्योगमा मानवीय क्षति नभए पनि लाखौँको क्षति भएको प्रत्यक्षदर्शी र सञ्चालकले जनाएका छन्। के भएको यो अहिले भर्खरै यस्तो भएको रहेछ? यो यस्तो भएछ कि उताबाट हावा यस्तो यो उताबाट हावा आयो। हजुर, हावा आउँदाखेरि चाहिँ तपाईँको यो साइडबाट चाहिँ उत्तरपट्टिबाट चाहिँ हावा आएर भुवारी पऱ्यो कि के भयो? योभन्दा अगाडि त पनि ठुल्ठुलो भएको थियो, त्यस्तो केही पनि भएन खासै। अब आज चाहिँ भुवारी पऱ्यो कि यो साइडबाट अनि फर्लकै फल्टो फर्काउँदाखेरि अनि यहाँ यो वालहरू पनि भयो, पोल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पोल पनि बङ्गिएको छ होइन। अनि ऊ चाहिँ जस्ता देखेर पाएको हुन्छ, सबै पछाडि गएर बसेको छ, पछाडिपट्टि सबैहरू जस्ताहरू छ। जस्तो अब यत्रो हुँदाखेरि विद्युतहरूको सर्ट भयो अर्थात् केही त्यस्तो केही उता भएन नि? विद्युत सर्ट हुन चाहिँ अब ठ्याक्कै त्यो अब हावापानी भएर लाइन कटेको बेलामा परेर त्यत्रो खासै समस्या भएन विद्युतमा चाहिँ होइन। मानवीय क्षति मानवीय क्षति त्यस्तो केही पनि छैन, ए वालहरू भत्केको छ, मानवीय क्षति त केही पनि छैन त्यस्तो चाहिँ। विद्युतको चाहिँ अनि तपाईँको मेरो मिटर बक्स उतापट्टि गएछ, मेन तार चाहिँ बाहिर निस्केको थियो मिटर बक्सबाट छुटेर, तर त्यतिखेर ठ्याक्कै लोड सेडिङ भएकोले अनि मैले तुरन्तै फोन गरेँ, नवराजी आउनुभयो अनि उहाँले त्यो फेरि उ गरेर अलिक बन्द व्यवस्थित तरिकाले राखिदिनु भएको छ। अब यो त फेरि अब समस्या छ होइन, अब यो समयमा तपाईँहरूको काम चलिरहेको छ, अब यसलाई फेरि रिकन्स्ट्रक्सन गर्नलाई गाह्रो छ, के गर्ने प्लान बनाउनुहुन्छ फेरि? अब कामहरू चलिरहेको छ, अब काम त गर्नुपर्ने छ, अब यसलाई चाहिँ अब भोलि बिहानैबाट आफ्नो केटाहरू लगाएर के कसो हुन्छ यसो फोन गरेर नगरपालिकाबाट पनि केही हुन्छ भने अब त्यहाँ पनि यसो भनसुन गर्नु पऱ्यो होइन। अब नभए पनि अब आफैले पनि गरेर तत्काल त काम त गर्नुपर्ने छ, काम अहिले सुरु गरौँ, भोलि बिहानबाट मान्छेहरू लगाएर काम गर्छु अनि त्यसपछि हेरौँ के हुन्छ। हस्, करिब 5-6 जना कार्यरत उक्त ग्रिल कारखानाभित्र थाहै नपाई हावाले छानो उडाएको कालीगढ रविन मगरले बताए। के भन्नु, यहाँ हामी भित्रै बसिरहेको थियो, अब एकचोटि हावाहुरी आयो, हावाहुरी आएपछि घुन्द्रु घुन्द्रु गरिरहेको थियो अनि त्यसपछि अब बास्टाहरू पनि पानी परिरहेको थियो, अब यो मेसिनहरू यसो मिलाउँ भनेर बाहिर मात्र निक्लेको थियो, एकैचोटि हावा सबै उडाइदियो। अनि त्यस्तो तपाईँहरूलाई कुनै त्यस्तो घाउचोटहरू लाग्ने त्यसकै पनि? घाउचोट त लागेन, अब एक दुईजना साथीहरू त्यो भित्रै बसिरहेको थियो, त्यो भित्र प्लाईभित्र थिएर सेप भयो, म चाहिँ अब त्यो सामान मिलाउनु पनि बाहिर आउँदा ठ्याक्कै उडायो। यहाँनिर त्यो विद्युतहरू पनि त्यस्तो केही थिएन त्यतिखेर सर्ट भइरहेको भन्नाले? विद्युतहरू त थियो, लाइन त थियो, तपाईँको एकचोटि उडाएपछि तारै छुट्याइदियो, तार छुट्याएपछि अब के सर्ट भयो भएन, अब त्यो त तारै उता पुगेछ हामीलाई थाहै भयो। पछि आएर यसो हेर्दाखेरि अब केही थिएन, यहाँ मैले आएर एमसिसी चाहिँ अफ गरेको थियो, तर तारै छुट्याएर गइसकेको।